हेलो एभ्रीवान, र आज म तपाईँहरूलाई बुवाको ड्युबेट जुन चाहिँ एकदम बवाल वकिङ छ त्यो तपाईँहरूलाई आज एकदम सजिलो तरिकाले सिकाउने कोसिस गर्छु। र भिडियोले सिधै सुरु गरिदियो है त। अब यो सिक्नभन्दा अगाडि एउटा सानो टिप्स दिन चाहन्छु तपाईँहरूलाई म। अब यो चाहिँ एकदम अलिकति गाह्रो हुनसक्छ बिगिनर हुनुहुन्छ भने चाहिँ, अन्त यो प्लकिङ्सहरू बजाउँदै आइराख्नु भएको छ भने चाहिँ अलि टाइम लाग्ला, तर एक हप्ता जतिमा चाहिँ सकिन्छ। र तपाईँहरूले कन्सिस्टेन्ट हुनु पऱ्यो। अब आज अलिकति सिक्नु, भोलि अलिकति सिक्नु, पर्सि अब यो सिकिसक्नु पऱ्यो होइन। त्यसै गरेर चाहिँ जे होस् एक हप्तै लगाएर सिके पनि कन्सिस्टेन्ट हुनुभयो भने चाहिँ तपाईँहरूले एक हप्ताभित्रै बवाल बजाउनुहुन्छ। तर अब आज एक दिन सिक्यो अनि फेरि एक हप्ता सिक्दै नसिकन, एक महिना गिटारै नसिकन बस्यो भने चाहिँ म फेरि यो बजाउँछु भनेर चाहिँ बजाउन अलि गाह्रो हुन्छ है त। र अब फर्स्ट पार्टतिर लाग्यो यसको चाहिँ, सुरुमा यस्तो यसरी बजिराखेँ त। अब यसमा चाहिँ के गर्छौँ भन्दाखेरि, हामी फर्स्ट पार्टमा चाहिँ आफ्नो फर्स्ट फिङ्गरले फिफ्थ फ्रेडको फर्स्ट स्ट्रिङमा प्रेस गर्छौँ, र थर्ड फिङ्गरले चाहिँ सेभेन्थ फ्रेडको थर्ड स्ट्रिङ। त्यसपछि हामी प्लकिङ गर्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङ, सेकेन्ड स्ट्रिङ अनि थर्ड स्ट्रिङ प्लक गर्छौँ है त। 1 2 3 1 2 3 1 2 3 गरेर बजाउँछ हामी स्ट्रिङ्सहरूलाई है त बजाउँछ। त्यसपछि अब हाम्रो फर्स्टवटा चाहिँ 1 2 3 हामी चारचोटि बजाउँछ है त, फर्स्ट स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ, यसरी चारचोटि 1 2 3 4 भयो। अनि लास्ट अफ अनि चारचोटि बजाइसकेपछि हामी फिफ्थचोटि चाहिँ 1 र 2 मात्रै बजाउँछ है त, फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ मात्रै बजाउँछ। फेरि सुरु देखेर 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 यसरी इन भइरहेको छ है त। 1 2 चाहिँ हामी फर्स्ट पार्टलाई इन गरिरहेछौँ। फेरि सुरु देखि हेरौँ, बिस्तारी बजाउँछ अब म। यहाँ छ तपाईँहरूले सिक्नुभयो होला। अब हामी सेकेन्ड पार्टतिर लाग्यो। सेकेन्ड पार्टमा चाहिँ यस्तो भइरहेको छ है त। है त अब यसमा हामीले के गरिरहेको छ भन्दाखेरि, हामी अब सिधै आफ्नो फर्स्ट फिङ्गरले चाहिँ 10th फ्रेडको फर्स्ट स्ट्रिङ, थर्ड फिङ्गरले चाहिँ 12th फ्रेडको थर्ड स्ट्रिङ, हामीले बज्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ लगातार बज्छ है त, फर्स्ट, सेकेन्ड, थर्ड। अनि यहाँ पनि हामी एकचोटि बजाउँछु यो। त्यसपछि हामी फेरि फर्स्ट फिङ्गरले 9th फ्रेडको फर्स्ट स्ट्रिङमा प्रेस गर्छौँ, र हाम्रो थर्ड फिङ्गरले 11th फ्रेडको थर्ड स्ट्रिङ। अब हामी फेरि के गर्छौँ, 1 2 3 प्लक गर्छौँ है त। फेरि हेरौँ, अब हामी फेरि आफ्नो फर्स्ट फिङ्गर चाहिँ 9th फ्रेडको, सरी 7th फ्रेडको फर्स्ट स्ट्रिङमा प्रेस गर्छौँ, र आफ्नो थर्ड फिङ्गरले चाहिँ 9th फ्रेडको थर्ड स्ट्रिङमा प्रेस गर्छौँ। अनि फेरि हामी फर्स्ट स्ट्रिङ, सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ लगातार बजाउँछ है। फेरि हेरौँ यहाँदेखि, फेरि आउँछ हामी अघि नकै हामीले सेकेन्डचोटि गर्दाखेरि 9th फ्रेडको फर्स्ट स्ट्रिङ, 11th फ्रेडको थर्ड स्ट्रिङ, फेरि 1 2 3 प्लक गर्छु है। यो चाहिँ यस्तो भइरहेछ। फेरि सेकेन्ड पार्ट राम्रो छ, हेर बजाउनु होला, एक्चुली बुझ्नु होला है पहिला। है त यस्तो भइरहेछ। अनि हामीले यसमा यसको इनमा चाहिँ के गर्छौँ, 9th फ्रेडको फर्स्ट स्ट्रिङ एकचोटि बजाउँछौँ, अनि फेरि 10th फ्रेडको फर्स्ट स्ट्रिङ बजाउँछ है त। यसरी इन भइरहेको छ यो सेकेन्ड पार्ट चाहिँ। फेरि फर्स्ट पार्ट देखेँ हेरौँ है त एकचोटि। अब थर्ड पार्टतिर जाउँ। थर्ड पार्टमा चाहिँ हाम्रो यस्तो भइरहेछ। है त अब हामी के गर्छौँ, 12th फ्रेडमा है, सिधै 12th फ्रेडमा आफ्नो थर्ड फिङ्गरले 12th फ्रेडको फर्स्ट स्ट्रिङ,
र सेकेन्ड फिङ्गरले ट्वेल्भ फ्रेटको थर्ड स्ट्रिङमा प्रेस गर्छौँ र हामी फेरि 1 2 3 एकचोटि बजाउँछ है। त्यसपछि हामी के गर्छौँ, 14th फ्रेट त्यही सेम फिङ्गर फोर्ससँग सार्छौँ अनि फेरि 1 2 3 अनि फेरि हामी आउँछौँ ब्याक 12th फ्रेटमा है त त्यही फिङ्गर फोर्ससँग फेरि 1 2 3 फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ। मैले भनेको बुझ्नुभयो होला, पहिला 12th फ्रेटमा 14th फ्रेटमा फेरि 12th है त। यसलाई अलिक छिटो बजाउँ। त्यसपछि के भइरहेछ हाम्रो, अब हाम्रो 9th फ्रेटको थर्ड स्ट्रिङ अनि त्यसपछि 10th फ्रेटको फर्स्ट स्ट्रिङमा हामीले प्रेस गरिरहेको छ। 9th फ्रेटको थर्ड स्ट्रिङमा हामीले फर्स्ट फिङ्गरले, 10th फ्रेटको फर्स्ट स्ट्रिङमा चाहिँ हामीले आफ्नो थर्ड फिङ्गरले प्रेस गरिरहेको छ है त। मैले चाहिँ थर्डले गरिरहेको छु, तपाईँहरूलाई सजिलो लाग्छ भने सेकेन्ड फिङ्गरले गर्दा नि हुन्छ है त। अनि फेरि हामी बजाउँछौँ 1 2 3 फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ। हाम्रो सेकेन्ड स्ट्रिङ चाहिँ अहिलेसम्म ओपनै छ है, तपाईँहरूले याद गर्नुभयो होला। अहिलेसम्म हामीले सेकेन्ड स्ट्रिङलाई प्रेस गरेको छैन है। फेरि थर्ड पार्ट अलिक राम्रोसँग बजाउँ है त बिस्तारै। यति भइसकेपछि हामी फेरि इन्ड के गर्छौँ, सेकेन्ड पार्टमा इन्ड गरे यसरी यसलाई पनि त्यसरी इन्ड गर्छौँ है त। 9th फ्रेटको फर्स्ट स्ट्रिङ अनि 10th फ्रेटको फर्स्ट स्ट्रिङ फेरि 9 र 10 फेरि सुरुदेखि बजाउँ है त राम्रोसँग बजाउँ। थर्ड पार्टसम्म यस्तो भइरहेको छ हाम्रो अनि लास्ट पार्टमा चाहिँ यसरी गइरहेछ है त। हामीले के गरिरहेछौँ, अब हामी 9th फ्रेटको फर्स्ट र थर्ड स्ट्रिङ प्रेस गर्छौँ है त। 9th फ्रेटको अब मैले फर्स्ट स्ट्रिङ चाहिँ सेकेन्ड फिङ्गरले प्रेस गरिरहेको छु, थर्ड स्ट्रिङ चाहिँ फर्स्ट फिङ्गरले प्रेस गरिरहेको छु अनि बजाउँदाखेरि फेरि 1 2 3 फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ। अनि हामी के गर्छौँ, आफ्नो थर्ड फिङ्गरले चाहिँ 10th फ्रेटको फर्स्ट स्ट्रिङमा प्रेस गर्छौँ अनि फेरि 1 2 3 अनि फेरि यो थर्ड फिङ्गर हटाएर 1 2 3 है त। सजिलो छ, एकचोटि बुझ्नु होला, त्यसपछि ठ्याक्कै तपाईँले क्याच गरिहाल्नुहुन्छ, एकदम सजिलो छ। अनि फेरि यसलाई हामी 2 फ्रेट लो स्लाइड गर्छौँ। अब हाम्रो फिङ्गर चाहिँ 7th फ्रेटको थर्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङमा प्रेस भएर आयो त। अनि हामी फेरि बजाउँदाखेरि 1 2 3 नै है त, स्ट्रिङ 1 फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ। अनि यसको इन्ड गर्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ बजाउँछ है हामीले लास्टमा, फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ। फेरि हेर फोर्थ पार्ट, यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला र फेरि यसलाई सुरुदेखि बजाउँ है त। अब चाहिँ म अलिकति छिटो बजाउँछु। र यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ पार्ट एकैचोटि बजाउँदाखेरि चाहिँ हाम्रो यस्तो सुनिन्छ है त। अब हामी फेरि दोस्रोचोटि सेम सेम नै बजाउँछ, लास्टमा अलिकति फरक छ है। फेरि हामी यसरी नै गइरहेछ, लास्टमा चाहिँ यस्तो भइरहेको है त। थर्ड र फोर्थ पार्ट अलिकति चेन्ज छ, फर्स्ट र सेकेन्ड पार्ट चाहिँ सेम छ, थर्ड र फोर्थ चाहिँ अलिकति चेन्ज भएको छ है सेकेन्डचोटि बजाउँदाखेरि चाहिँ। थर्ड पार्ट यस्तो भइरहेछ है, अघि हाम्रो के भइरहेको थियो, अघि न यस्तो बजाइरहेको थियौँ, अब हामी यस्तो बजाउँछौँ। सजिलो छ, केही गर्नु पर्दैन,
ट्वेल्थ थ्रेड र फोर्टिन थ्रेडमा साइड मात्रै गरिदिने, अलिकति बजनै त्यही हो। पहिला ट्वेल्थ थ्रेडदेखि सुरु हुन्छ थर्ड पार्टमा है, सेकेन्ड चोटिको थर्ड पार्टमा, फेरि ट्वेल्थ थ्रेडको थर्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ प्रेस गरिरहेको छु मैले, आफ्नो सेकेन्ड फिङ्गरले थर्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ चाहिँ थर्ड फिङ्गरले प्रेस गरिरहेको छु। बजाउँदाखेरि चाहिँ 1 2 3 नै बजाउँछ नि हो, फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ, यो तपाईँले बुझिसक्नुभयो होला। सेकेन्ड स्ट्रिङ हाम्रो ओपनै छ है अहिलेसम्म, अनि फेरि फोर्टिन थ्रेड त साइड गर्छौँ स्ट्रिङ हेलाएर, एकचोटि बजाएपछि यता फेरि एकचोटि बजाउँछौँ, फेरि स्विङ स्ट्राइडमा गएर हामी ट्वेल्भ थ्रेडै लान्छौँ, अनि फेरि स्विङ स्ट्राइडमा गएर फेरि फोर्टिन थ्रेडै लान्छौँ है त, फेरि सुरुदेखि हेर है यसलाई। अब है सजिलो छ है, ट्वेल्भ फोर्टिन ट्वेल्भ फोर्टिन, अनि यसको इन्डिङ चाहिँ कसरी भइरहेको छ भन्दाखेरि ट्वेल्भ थ्रेडको फर्स्ट स्ट्रिङ अनि फोर्टिन थ्रेडको फर्स्ट स्ट्रिङ है त, ट्वेल्भ थ्रेडको फर्स्ट, फोर्टिनको फोर्टिन्थको पनि फर्स्ट नै है त। अब लास्ट पार्टमा चाहिँ फेरि लास्ट पार्टमा पनि थर्ड पार्टकै अगाडि र अगाडिको अलिकति सेम छ है त, फोर्थ पार्टमा चाहिँ ट्वेल्भ थ्रेडकै हामी फर्स्ट सेकेन्ड र थर्ड स्ट्रिङ बजाउँछौँ, आफ्नो यही फिङ्गर पोजिसन है, चेन्ज गर्नु पर्दैन तपाईँहरूले, थर्ड पार्टकै फिङ्गर पोजिसन छ, अनि फेरि फोर्टिन्थमै लान्छौँ हामी ट्वेल्भमा बसाएर, त्यसपछि चाहिँ हामी एकदम अब हाई पिचमा लान्छौँ एकैचोटि। हामी कुन फ्रेड भन्दाखेरि यो 15 भयो, 17 19 फ्रेडमा फिङ्गर पोजिसन सेम नै छ, अनि हामी यहाँ लगेर चाहिँ दुईचोटि 1 2 3 1 2 3 बजाउँछौँ, है त। अब लास्ट पार्ट फेरि एकचोटि हेरौँ है, फोर्थ र थर्ड र फोर्थ पार्ट फेरि एकचोटि हेरौँ। यति भइसकेपछि हामी लास्टमा अहिले इन्ड चाहिँ कसरी गर्छ भन्दाखेरि फर्स्ट स्ट्रिङ बजाउँछ एकचोटि, अनि त्यसपछि 17 फ्रेडको सेकेन्ड स्ट्रिङ है त, आफ्नो फर्स्ट फिङ्गरले प्रेस गर्नु होला, अनि एकचोटि त्यो बजाउँछौँ, त्यसपछि हाम्रो अगाडिको कम्प्लिट हुन्छ है त, फेरि सुरुदेखि बजाउँ है त। अब मेरै औँला दुखिसक्यो तपाईँहरूलाई, जो सुरुमा त अब एकदम दुख्छ, आतिनु पर्दैन। यहाँसम्म भइसकेपछि चाहिँ अब हामी अन्तिम क्षणमा छौँ, अब हाम्रो सिद्धिन लाइसक्यो, त्यसपछि के हुन्छ यस्तो भइरहेछ है त, यसरी गइरहेछ। अब यसको पनि अगाडि र दोस्रोचोटि अलिकति डिफ्रेन्ट छ, तर एउटा एउटै छ है। फर्स्टमा चाहिँ हामी के गर्छौँ, फर्स्ट पार्टमा भन्यो, फर्स्ट पार्ट चाहिँ यसरी गइरहेछ, यसरी गइरहेछ है त। अब यो चाहिँ मलाई नि एकदम गाह्रो लाग्छ, तर तपाईँहरूले पनि अब यो सिक्दै गएपछि सजिलै हुन्छ होला है त। र अब हामी के गर्छ, अब त हामी ह्यामरिन र पुल आउट गर्नु परिरहेको छ है त, है त। अब फोर्थ फ्रेडको फोर्थ स्ट्रिङमा चाहिँ हामीले फर्स्ट फिङ्गरले प्रेस गर्छौँ, त्यसपछि एकचोटि बजाउँछौँ र फिफ्थ फ्रेडमा ह्यामरिन र पुल आउट गर्छ है त, यसरी।
हामी फिफ्थ फ्रेडको फोर्थ स्ट्रिङ यसरी बजाउँछौँ, त्यसपछि सेभेन्थ फ्रेडमा ह्यामर इन र पुल आउट गर्छौँ है त। त्यसपछि हामी सेभेन्थ फ्रेटा लान्छौँ आफ्नो फर्स्ट फिङ्गर, त्यसपछि यसरी बसाएर नाइन्थ फ्रेटमा पुल आउट र ह्यामर इन र पुल आउट गर्छौँ है त। यस्तो भइरहेको छ है त। त्यसपछि हामी फेरि नाइन्थ फ्रेटमा आफ्नो फर्स्ट फिङ्गर रिप्लेस गर्छौँ, फोर्थ स्ट्रिङ है, फोर्थ स्ट्रिङ मात्रै छ हाम्रो चलिरहेको। त्यसपछि फेरि नाइन्थ फ्रेट बजाएर इलेभेन्थ फ्रेटमा ह्यामर इन र पुल आउट गर्छौँ है त। फेरि सुरु हेर है, त्यसपछि आफ्नो कान्छे होलाले ट्वेल्थ फ्रेडको फोर्थ स्ट्रिङमा प्रेस गर्नु होला, अनि आफ्नो फर्स्ट फिङ्गरले नाइन्थ फ्रेडको थर्ड स्ट्रिङ। त्यसपछि हामी के गर्छौँ, यसरी फोर्थ स्ट्रिङ बजाउँछौँ र फेरि थर्ड स्ट्रिङ बजाउँछौँ, अनि थर्ड स्ट्रिङ बजाएपछि हामीले थर्ड स्ट्रिङको टेन्थ फ्रेडमा ह्यामर इन गर्छौँ है त। सरी, इलेभेन्थ फ्रेडमा ह्यामर इन गर्छौँ। अनि हामी फेरि ट्वेल्भ फ्रेडमा ह्यामर इन गर्छौँ है त। अलिकति गाह्रो छ, अनि फेरि हामी इलेभेन्थ फ्रेड बजाउँछौँ, थर्ड स्ट्रिङको इलेभेन्थ फ्रेड बजाउँछ है। फेरि हेरौँ, यसलाई फेरि सुरुदेखि बजाउँ है त, बिस्तारै बजाउँछु म। अनि है त, यो चाहिँ अलिकति गाह्रो छ, यसलाई छिटो बजाउन प्रयास गर्नु होला। त्यसपछि यस्तो भइरहेको छ है। अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि थर्ड स्ट्रिङ मात्रै हेर्छौँ। अब हामी थर्ड स्ट्रिङको इलेभेन्थदेखि ट्वेल्भमा है, इलेभेन बजाएर ट्वेल्भमा ह्यामर इन र पुल आउट, त्यसपछि सेभेन्थमा सेभेन्थ बजाएर नाइन्थमा ह्यामर इन र पुल आउट, त्यसपछि सेकेन्ड स्ट्रिङ सेकेन्ड फ्रेड बजाएर फोर्थ फ्रेडमा ह्यामर इन र पुल आउट। फेरि हेरौँ, त्यसपछि फोर्थ स्ट्रिङको फोर्थ फ्रेड बजाएर फिफ्थ फ्रेडमा ह्यामर इन र पुल आउट। त्यसपछि एकचोटि ओपन फोर्थ स्ट्रिङ, अनि सेकेन्ड स्ट्रिङमा ह्यामर, सेकेन्ड फ्रेडमा, यस्तो गर्छौँ है। एकचोटि फोर्थ स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेडमा ह्यामर इन पुल आउट, ह्यामर इन पुल आउट गर्छ है। यस्तो भइरहेको छ, फेरि सुरु देखेर है। है त, यसलाई तपाईँहरूले छिटो छिटो बजाउनु होला। अब यसको फेरि अर्को पार्ट पनि छ, अर्को पार्टमा के भइरहेछ, फेरि सेम छ है। यहाँसम्म सेम छ, अनि अब चाहिँ हामी के गर्छौँ, थर्ड स्ट्रिङको फोर्टिन्थ फ्रेडदेखि सिक्सटिन्थ फ्रेडमा है त, फोर्टिन्थ फ्रेड बजाएर सिक्सटिन्थ फ्रेडमा ह्यामर इन र पुल आउट, अनि फेरि हामी इलेभेन्थ बजाएर ट्वेल्भमा ह्यामर इन र पुल आउट, सेभेन्थ बजाएर नाइन्थमा ह्यामर इन र पुल आउट। त्यसपछि फेरि
सेकेन्ड स्ट्रिङ बजाएर, सेकेन्ड फ्रेट बजाएर फोर्थ फ्रेटमा ह्यामरिङ र पुल आउट. फेरि हेरौँ. यति भइसकेपछि लास्टमा चाहिँ यसको इन्डिङ चाहिँ हामीले फोर्थ फ्रेटको फोर्थ स्ट्रिङमा एकचोटि बसाउँछौँ, अनि फिफ्थ फ्रेटमा ह्यामरिङ र पुल आउट, ह्यामरिङ र पुल आउट है. त यस्तो भइरहेछ है. त फेरि हेरौँ लास्ट पार्ट चाहिँ दुईचोटि, फेरि सुरुदेखि हेरौँ है. त फर्स्ट भयो, अब सेकेन्ड पार्टमा है त यो चाहिँ गाह्रै छ अलिकति होइन. अब तपाईँहरू सिक्दै हुनुहुन्छ भने चाहिँ, सिकेको एक दुई वर्ष भइसक्यो भने चाहिँ त्यो अलिकति सजिलो होला, नत्र चाहिँ अलिक गाह्रै हुन्छ है. जस कन्सिस्टेन्ट कन्सिस्टेन्ट हुनु पऱ्यो. र आजको लागि चाहिँ यति नै. धन्यवाद.